दर्शकवृन्द नमस्कार। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले अब हायत होटलमाथि छानबिन गर्ने बताएका छन्। मन्त्री आलेले हायत होटलले स्वामित्वमा लिएको सरकारी जग्गा हिनामिना भएको भन्दै छानबिन हुने बताएका हुन्। अब हायत होटलबाट छानबिन सुरु हुन्छ। म कुरा गर्ने होइन, व्यवहारमा काम गरेर देखाउँछु। कोभिडका कारण आइसोलेसनमा रहेका मन्त्री आलेले भनेका छन्, यसबारे मैले आन्तरिक रूपमा छानबिन गरिसकेको छु। आइसोलेसनबाट निस्किने बित्तिकै काम थाल्नेछु। बौद्धमा रहेको हायत होटल परियोजनामा सरकार ठगिएको भन्दै नयाँ सरकार आउने बित्तिकै चर्चा चल्ने गरेको छ। बौद्ध स्थित 150 रोपनी सरकारी जग्गामा निर्माण भएको होटलमा सरकारी शेयरको हिस्सा निरन्तर घट्दै गएको छ। सुरुमा सरकारको 39% शेयर रहेको हायतको निजी साझेदारले जालझेल गरी सरकारको हिस्सा अहिले 9%मा झारिसकेको आरोप छ। यसबारे छानबिन गर्न संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले यसअघि पटक पटक मन्त्री परिषदमा प्रस्ताव लैजाने गरेको थियो। हायतमा सरकारी शेयरको हिस्सा घट्दै गयो भने केही वर्षभित्रै सरकारी शेयर शून्यमा पुग्ने स्थिति रहेको अधिकारीहरूको भनाइ छ। अर्कोतिर अर्बौं मूल्य पर्ने सरकारी जग्गा भने पूर्ण रूपमा निजी कम्पनीको हातमा पुग्ने भन्दै यस विषयमा पुनर्विचार गर्नुपर्ने सुझाव आइरहेको छ। जोरपाटी जाने मूल सडकसँग जोडिएको हायत होटलले भोगचरण गर्दै आएको सरकारी जग्गाको मूल्य उच्च रहेको छ। यही बहुमूल्यवान जग्गा हायत होटललाई उपलब्ध गराए बापत सरकारले पाउने शेयरको बजार मूल्य भने निरन्तर घटिरहेको छ। मन्त्री आलेले यी सबै प्रकरणबारे छानबिन हुने बताएका छन्। उता प्रधानमन्त्री शेरबहादुर देउवा मन्त्री परिषदका साथै आफ्नो सचिवालयलाई पूर्णता दिने तयारीमा जुटेका छन्। केही दिन यता प्रधानमन्त्री देउवाले मन्त्री परिषद र सचिवालयलाई पूर्णता दिने विषयमा छलफल गरिरहेका छन्। देउवा सचिवालयका अनुसार 1 हप्ताभित्र मन्त्री परिषद र सचिवालयलाई पूर्णता दिने गरी छलफल थालिएको छ। गत असार 29 गते प्रधानमन्त्री भएका देउवाले असोज 22मा मन्त्री परिषदलाई पूर्णता दिएका थिए, तर यो बीचमा 2 मन्त्रीले राजीनामा दिएका थिए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गजेन्द्र हमाल र रक्षा मन्त्री मिलेन्द्र रिजालले राजीनामा दिएपछि 2 मन्त्रालय मन्त्रीविहीन बनेको हो। सोही मन्त्रालयमा देउवाले नयाँ नियुक्ति गरेर मन्त्री परिषदलाई पूर्णता दिन लागेका हुन्। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरासँग नाम जोडिएपछि असोज 22मा मन्त्री भएका हमालले असोज 24 गते राजीनामा दिएका थिए। उनले राजीनामा दिएपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय देउवाले नै सम्हाल्दै आएका थिए। यस्तै 14औं महाधिवेशनमा महामन्त्रीमा नराम्रो पराजय भोगेपछि रिजालले पनि रक्षा मन्त्रीबाट राजीनामा दिएका थिए। रक्षा मन्त्रालयको जिम्मेवारी पनि प्रधानमन्त्री देउवाले सम्हालिरहेको अवस्था छ। रिक्त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय लिने सत्तारूढ दलहरू बीच हानथाप चलेको छ। काङ्ग्रेसको कोठाबाटै हमाल मन्त्री नियुक्त भएको भन्दै प्रतिरक्षा गरेका सत्ता घटक माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको पनि उक्त मन्त्रालयमा दाबी छ। तर प्रधानमन्त्री देउवाले भने उक्त मन्त्रालय काङ्ग्रेसकै भागमा राख्न लागिरहेका छन्। यसैबीच प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच बालुवाटारमा छलफल भएको छ। 2 नेता बीचको छलफलमा स्थानीय निर्वाचनका बारेमा कुराकानी भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। स्थानीय तहको निर्वाचनको मिति तोक्न निर्वाचन आयोगले गरेको आग्रहका विषयमा 2 नेता बीच छलफल भएको प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव भानु देउवाले जानकारी दिए। देउवाका अनुसार 2 नेताको भेटमा निर्वाचनबारे संवैधानिक व्यवस्था अनुसार नै 3 तहको निर्वाचन गर्न सहमति भएको छ। यो सहमतिलाई मूर्त रूप दिन 2 नेताले मङ्गलबार बिहान उच्च स्तरीय राजनीतिक समन्वय समितिको बैठक बोलाउने समेत बताएको थियो। यसअघि आएको समाचारमा सत्ता गठबन्धनका दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले 3 तहको निर्वाचन एकसाथ गर्न प्रस्ताव गरेका छन् भन्ने समाचार आएको थियो। सत्ता गठबन्धनमा अनौपचारिक रूपमा गरिएको यो प्रस्तावले प्रधानमन्त्री अप्ठ्यारोमा परेको समेत समाचार आएका छन्। स्थानीय तह निर्वाचनको मिति घोषणा गर्न निर्वाचन आयोगसँगै प्रतिपक्षी दलले दबाब दिइरहेका बेला सत्ता गठबन्धनकै नेताहरूबाट यस्तो प्रस्ताव आएपछि प्रधानमन्त्री अप्ठ्यारोमा परेको हो। सत्ता गठबन्धनका एक नेताका अनुसार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले यस्तो प्रस्ताव राखिसकेका छन्। उनीहरूको प्रस्तावपछि स्थानीय तहको मात्र चुनाव घोषणा गर्न प्रधानमन्त्रीलाई अप्ठ्यारो परेको हो। प्रचण्ड र माधवजीको प्रतिनिधि सभाबाट निर्वाचन सुरु गरौँ भन्ने प्रस्ताव छ। होइन भने 3वटै तहका निर्वाचन एकसाथ गरेर राज्यलाई कम आर्थिक भार बनाउन सकिन्छ भन्ने विकल्प पनि उहाँहरूको छ। गठबन्धनका ती नेताले भनेका छन्। प्रधानमन्त्रीले त्यसमा निर्णय गरेको अवस्था देखिन। ती नेताका अनुसार प्रधानमन्त्रीले सत्ता गठबन्धनका नेताको कुरा नमाने सरकार नै अप्ठ्यारोमा पार्न सक्ने अवस्था रहेकाले निर्णय गर्न प्रधानमन्त्रीलाई अप्ठ्यारो परेको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की भने सत्ता गठबन्धन उल्लेख नगरी 3वटै तहको चुनाव एकसाथ गर्ने र फरक तहको फरक चुनाव गर्ने भन्ने विषयहरू आइरहेको बताउँछन्।
ती विकल्पहरूको आफ्ना तर्क रहेको भन्दै सरकारले निर्णय गरिसकेको उनको तर्क छ। तीनवटै तहको निर्वाचन एकसाथ गर्न उपयुक्त हुन्छ, त्यसले महामारीले कमजोर पारेको अर्थतन्त्रलाई थप कमजोर हुनबाट जोगाउँछ भन्ने तर्क आएको छ। कार्कीले पत्रकारहरूसँगको अनौपचारिक भेटमा भने हरेक तहको आफ्नै महत्त्व रहेकोले छुट्टा छुट्टै गर्नुपर्छ भन्ने तर्क पनि आएको बताइन्छ। उनले सरकारले त्यसमा निर्णय गरि नसकेको भन्दै यथोचित समयमै निर्णयमा पुग्ने बताएका छन्। यसैबीच नेकपा एमालेका सचिव एवं स्वास्थ्य तथा जनसङ्ख्या विभाग प्रमुख योगेश भट्टराईको यति बेला बालुवाटारमा आयोजित कार्यक्रममा मास्क नलगाएको भन्दै आलोचना भइरहेको छ। आलोचना बढेपछि भट्टराईले सो घटनाबारे स्पष्टीकरण दिएका छन्। सरकारलाई कोभिड-19 नियन्त्रण तथा रोकथामका लागि ध्यानाकर्षण पत्र बुझाउन एमालेको प्रतिनिधि मण्डल बालुवाटार पुगेको थियो। सो कार्यक्रमको सार्वजनिक भएको तस्बिरमा भट्टराईले मास्क लगाएको देखिँदैन। नाक मुखमा लगाउनुपर्ने मास्क खुट्टामा लगाएको भन्दै सामाजिक सञ्जालमा भट्टराईमाथि व्यङ्ग्य समेत गरिएको छ। जवाफमा भट्टराईले सो कार्यक्रममा प्रधानमन्त्रीको सचिवालयले निर्धारण गरेको स्वास्थ्य मापदण्डलाई पूर्ण पालना गरेको जिकिर गरेका छन्। उनले ध्यान आकर्षण पत्र वाचन गर्दा आफूले मास्क खोलेको र पत्र हस्तान्तरण गर्दा भने मास्क लगाउन भुलेको बताएका छन्। उनले यस्तो लेखेका छन्, आज कोभिड-19 का सम्बन्धमा नेकपा एमालेका तर्फबाट प्रधानमन्त्रीज्यूलाई ध्यान आकर्षण गराउने कार्यक्रममा हाम्रो प्रतिनिधि मण्डलले प्रधानमन्त्रीको सचिवालयद्वारा निर्धारण गरेको स्वास्थ्य मापदण्डलाई पूर्ण पालना गरेको अनुरोध गर्दछु। ध्यान आकर्षण पत्र वाचनका क्रममा मैले मास्क खोलेको थिएँ। तत्क्षण पत्र हस्तान्तरण गर्नुपर्दा मास्क लगाउन भुलेको बारेमा सञ्चार माध्यममा आएको टिप्पणीको स्वागत गर्दछु। विषय र घटनाको सार र रूप पक्षलाई छुट्याउन बुझ्न सबैमा अनुरोध गर्दछु। यता कोभिड-19 का सङ्क्रमितको सङ्ख्या अनियन्त्रित हिसाबले फैलिएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले स्वास्थ्य क्षेत्रका विज्ञसँग छलफल थालेका छन्। कोभिड रोकथाम, नियन्त्रण र उपचारका विषयमा स्वास्थ्य क्षेत्रमा विज्ञहरूसँग प्रधानमन्त्री देउवाले बालुवाटारमा छलफल गरिरहेको प्रधानमन्त्रीका मिडिया संयोजक गोविन्द परियारले जानकारी दिएका छन्। यसअघि कोरोना सङ्क्रमण तीव्र रूपमा बढ्दै गएपछि सरकारले कोरोना रोकथामका लागि 1 महिने आदेश जारी गरेको थियो। सिंहदरबारमा शुक्रबार बसेको मन्त्री परिषद बैठकले कोरोना सङ्क्रमण रोकथाम र नियन्त्रणका लागि भन्दै आदेश जारी गरेको हो। आमसभा, जुलुस र सभा सम्मेलन गर्न नपाइने, 25 जनाभन्दा बढी भेला हुन नपाइने लगायतका विषयलाई समेटेर आदेश जारी गरिएको हो। खोप अभियानलाई तीव्र पार्ने विषयमा निर्णय भएको एक मन्त्रीले समेत बताएका छन्। कोभिड-19 महामारीको तेस्रो लहर रोकथाम तथा नियन्त्रण आदेश 78 जारी गरिएको बताइएको हो। यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले प्रधानमन्त्री शेरबहादुर देउवालाई ध्यान आकर्षण पत्र बुझाउनु भएको छ। कोरोना भाइरसको सङ्क्रमण तीव्र रूपमा फैलिरहँदा पनि सरकार गम्भीर नरहेको भन्दै ध्यान आकर्षण पत्र बुझाउने एमाले नेता पृथ्वीशिव गुरुङले जानकारी दिएका हुन्। शनिबार 78 माघ 1 गते बिहान 10 बजे पार्टीको केन्द्रीय प्रतिनिधि मण्डलले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटघाट गर्ने ध्यान आकर्षण पत्र बुझाउने गुरुङले बताएका छन्। दर्शकवृन्द नमस्कार। सत्ता गठबन्धनका दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले तिनै तहको निर्वाचन एकसाथ गर्न प्रस्ताव गरेका छन्। सत्ता गठबन्धनमा अनौपचारिक रूपमा गरिएको सो प्रस्तावले प्रधानमन्त्री अप्ठ्यारोमा परेको स्रोतले बताएको छ। स्थानीय तह निर्वाचनको मिति घोषणा गर्न निर्वाचन आयोगसँगै प्रतिपक्षी दलले दबाब दिइरहेका बेला सत्ता गठबन्धनका नेताहरूबाट यस्तो प्रस्ताव आएपछि प्रधानमन्त्री अप्ठ्यारोमा परेका हुन्। सत्ता गठबन्धनका एक नेताका अनुसार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले यस्तो प्रस्ताव राखिसकेका छन्। उनीहरूको प्रस्तावपछि स्थानीय तहको मात्र चुनाव घोषणा गर्न प्रधानमन्त्रीलाई अप्ठ्यारो परेको हो। प्रचण्ड र माधवजीको प्रतिनिधि सभाबाट निर्वाचन सुरु गरौँ भन्ने प्रस्ताव छ। होइन भने तीनवटै तहका निर्वाचन एकसाथ गरेर राज्यलाई कम आर्थिक भार बनाउन सकिन्छ भन्ने विकल्प पनि उहाँहरूको छ। गठबन्धनका ती नेताले भनेका छन्। प्रधानमन्त्रीले त्यसमा निर्णय गरेको अवस्था देखिन। ती नेताका अनुसार प्रधानमन्त्रीले सत्ता गठबन्धनका नेताको कुरा नमाने सरकार नै अप्ठ्यारोमा पार्न सक्ने अवस्था रहेकाले निर्णय गर्न प्रधानमन्त्रीलाई अप्ठ्यारो परेको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की भने सत्ता गठबन्धन उल्लेख नगरी तीनवटै तहको चुनाव एकसाथ गर्ने र फरक तहको फरक चुनाव गर्ने भन्ने विषयहरू आइरहेको बताउँछन्। ती विकल्पहरूको आफ्ना तर्क रहेको भन्दै सरकारले निर्णय गरिसकेको उनको तर्क छ। तीनवटै तहको निर्वाचन एकसाथ गर्न उपयुक्त हुन्छ, त्यसले महामारीले कमजोर पारेको अर्थतन्त्रलाई थप कमजोर हुनबाट जोगाउँछ भन्ने तर्क आएको छ। कार्कीले पत्रकारहरूसँगको अनौपचारिक भेटमा भने हरेक तहको
आफ्नै महत्त्व रहेकोले छुट्टाछुट्टै गर्नुपर्छ भन्ने तर्क पनि आएको बताइन्छ। उनले सरकारले त्यसमा निर्णय गरि नसकेको भन्दै यथोचित समयमै निर्णयमा पुग्ने बताएका छन्। यसैबीच नेकपा एमालेका सचिव एवं स्वास्थ्य तथा जनसङ्ख्या विभाग प्रमुख योगेश भट्टराईको यति बेला बालुवाटारमा आयोजित कार्यक्रममा मास्क नलगाएको भन्दै आलोचना भइरहेको छ।